Hello everyone, आज हामी पाइथनमा if statement सिक्दैछौं। if statement अब पाइथनमा if statement किन युज हुन्छ भन्दाखेरि हाम्रो नर्मल फ्लोलाई कन्ट्रोल गर्नको लागि if statement युज हुन्छ। यसले डिसिजन्स मेकिङको लागि हेल्प गर्छ। फर एक्जाम्पल एज इज इक्वल टु 18 छ भने अब यसलाई if पछि जहिले नि एउटा कन्डिसन्स हुन्छ। ल हाम्रो चाहिँ कन्डिसन एज इज ग्रेटर देन 18 राख्यौं। अब यो कन्डिसन ट्रू भयो भने अब के गर्ने त भन्ने एउटा ब्लक अफ रन कोड गर्ने। त्यो ब्लक अफ कोड चाहिँ कसरी थाहा हुन्छ भन्दाखेरि यहाँ बस सेमिकोलन दिन्छ, सेमिकोलनबाट इन्टर हानेपछि एउटा इन्डेन्टेसन आउँछ, सर्टेन स्पेसिङ हुन्छ। पाइथनमा यो इन्डेन्टेसन एकदम इम्पोर्टेन्ट हुन्छ। हामीले अनावश्यक रूपमा कुनै पनि स्पेसहरू राख्यौं भने त्यसले गर्दा हाम्रो कोडमा एरर आउन सक्छ। अब मैले प्रिन्ट अनि अब यो इन्डेन्टेसन यो स्पेसिङमा जति पनि कोडहरू टाइप गर्छौं त्यो सबै इफ भित्र रन हुन्छ। जस्तै यु क्यान भोट लेखौँ है त, यु क्यान भोट अनि अझै फेरि इन्टर गरेर अर्को प्रिन्ट योर एज इज ग्रेटर देन 18 भनेर लेखौँ है त, देन 18 गरौँ। अब मैले फेरि इन्टर गरेर ब्याक स्पेस गरेँ भने यो चाहिँ अलि इफ ब्लक भन्दा बाहिर छ। अब प्रिन्ट गरेर मैले आई एम आउटसाइड द इफ स्टेटमेन्ट भनेर लेखेँ स्टेटमेन्ट। अब मलाई यसलाई कन्ट्रोल प्लस F5 गरेर हुन्छ, F5 गरेर रन गरेर आई एम आउटसाइड द स्टेज भनेको छ हैन, किनकि एज ग्रेटर देन एजमा 18 भ्यालु छ अनि मैले ग्रेटर देन 18 भन्छ यो एज इज ग्रेटर देन 18 भन्दाखेरि अहिले चाहिँ के भयो, यो कन्डिसन फल्स भयो। त्यही भएर अब 20 राखौँ। 20 राखेपछि अहिले चाहिँ यो दुईटा पनि प्रिन्ट हुन्छ है। अब F5 गरे मैले रन गर्दाखेरि अलिकति यसलाई ठुलो गर्दाखेरि यु क्यान भोट एउटा भयो, यु क्यान योर एज इज ग्रेटर देन 18 भयो, आई एम आउटसाइड द इफ स्टेटमेन्ट भन्ने भयो। यो दुईटा ब्लक भित्र पनि रन भयो अनि यो पनि रन भयो। अब अरु इफ स्टेटमेन्ट चाहिँ कस्तो हुन्छ, जहिले पनि यहाँ चाहिँ यो कन्डिसन एट द यसको एन्डमा ट्रू अर फल्स हुन्छ। जस्तै फर एक्जाम्पल हामी डाइरेक्ट ट्रू लेख्न पनि पाइयो, ट्रू भयो भने अटोमेटिकली रन हुने भयो कोड। F5 गरे फल्स गरे भने रन हुनु भएन, FALS फल्स रन गर्दाखेरि रन भएन है त, आई एम आउटसाइड द स्टेटमेन्ट भन्दा आयो। अब यो नराखिकन कुनै एउटा भेरिएबलमा इज एडल्ट गरे इज इक्वल टु ट्रू राखे अनि यहाँ भेरिएबल नै डाइरेक्ट राख्दै पनि भयो। यसरी पनि गर्न मिल्छ, इज अन्डरस्कोर एडल्ट भनेर रन गरे। F5 रन गरे भित्रको रन भयो, तर मैले फेरि फल्स राखेँ भने रन गर्दाखेरि इफ ब्लक भित्रको रन भएन। अब त्यसै गरेर इफ स्टेटमेन्ट चाहिँ धेरै तरिकाले लेख्न सकिन्छ। एज इज इक्वल टु 20 नै राखेँ मैले, 20 राखौँ है, 20 राखेँ। इफ एज इज ग्रेटर देन 20 प्रिन्ट 18 राखौँ, 18 प्रिन्ट एज इज ग्रेटर देन 18। अब अर्को चाहिँ एल्स। अब यो रन इफ यो कन्डिसन सटिस्फाई गरेन भने ठ्याक्क अपोजिट भने जस्तो एल्स प्रिन्ट। अब अभियसली ग्रेटर देन भएन भने अभियसली स्मल नै हो, त्यही भएर प्रिन्ट एज इज लेस देन 18 राखेँ है त। अब यसलाई रन गर्दाखेरि कस्तो आउँछ, रन गरे अहिले चाहिँ कन्डिसन सटिस्फाइज एज इज ग्रेटर देन 18 भयो। अभियसली अब यहाँ हामीले लेस देन गऱ्यो भने 5 राख्यो भने लेस देन भन्ने प्रिन्ट हुन्छ। F5 गऱ्यौँ लेस देन वाला प्रिन्ट भयो। अब यो बाहेक अझै अर्को 2-3वटा कन्डिसन राखेर पनि गर्न मिल्छ। इफ एज इज ग्रेटर देन 18 प्रिन्ट एज इज ग्रेटर देन 18 राख्यो हो न। अब फेरि अर्को एउटा इफ कन्डिसन्स सकेपछि अर्को एल्स इफ कन्डिसन, इफ कन्डिसन नै राख्न पायो है। इफ एज इज ग्रेटर देन 18 एन्ड एज इज लेस देन 30 राखिदिए। यो चाहिँ अब एज ग्रेटर देन 18 भन्दा ठुलो र 20-30 भन्दा सानो भनेको यो दुईटा बिचकोमा को हुनु पर्यो नम्बर भनेर भनेको। अब यो बिचकोमा पर्यो भने बल्ल के हुन्छ, प्रिन्ट एज इज बिट्विन 18 and
30 राखेर भयो हैन यहाँ चाहिँ यस्तो गरौँ न लेस देन 18 गरौँ लेस देन 18 भयो भने हो अनि 18 भन्दा सानो भने यो प्रिन्ट गर्ने यहाँ लेस देन लेखौँ लेस देन गरौँ अनि यो चाहिँ बिट्विन गरौँ हैन अब मैले यसलाई F5 गरेर रन गरेँ भने अहिले चाहिँ एज इज यो यसलाई चाहिँ फाल्दिम है देख्छौँ F5 अहिले एज इज लेस देन 18 अभियसली सानो हो त्यही भएर अब मैले जस्तै 20 राखेँ 20 राख्दाखेरि रन गरेँ भने F5 गरेँ भने बिट्विन दिस भयो अब मैले यो जस्तै अब 30 भन्दा माथि 50 गरेँ भने के हुन्छ त केही पनि प्रिन्ट भएन अब एल्स यो मध्ये माथि पनि केही पनि भएन भने चाहिँ ग्रेटर देन 50 गरेर गरौँ है त भनेपछि एल्स प्रिन्ट एज इज ग्रेटर देन कति हो मेरो यतापट्टि 30 भनेर लेख्छु है 30 गरेर लेखेँ अब मैले रन गरेँ भने बल्ल 30 सरी यसलाई यतापट्टि प्रिन्ट भयो यसलाई F5 नै गर्छु म एज ग्रेटर देन 30 भनेर प्रिन्ट यसरी हामीले चाहिँ इफ स्टेटमेन्ट युज गर्न सक्छौँ है त थ्यांक यू एभ्रीवन